बिचरा बसको हालत हेर आमा ल पटेको यहाँनिरकै हेम्पाइपहरू पनि लगेछ गाह्रो आएर यहाँनिर राइट लिनुभयो भने यताबाट चाहिँ हेलम्बु जाने हो अनि यतापट्टि लोकेसन छ तालामारङ ग्याल्थुम चनौटे किउल तिम्बु अनि लाङटाङ राष्ट्रिय निकुञ्जसम्म जान सकिन्छ भने त्यही हो क्या गाडीले पुऱ्याएको खेतीहरू र एउटा घर पुरै डुबान छ थ्याङ्क यू सो मच ल सुनचाहिएमा हाम्रो भेनाको पसलमा आउन सक्नुहुन्छ होइन मेलन्ची कम्युनिटी स्कुलबाट नि धेरै सपोर्ट छ है हुन्छ नि त्यहाँको स्टुडेन्टहरूले धेरै माया गरिदिनुहुन्छ मेरो भ्लगलाई अनि गाडीलाई टपे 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 भयो आम्मामामा डेन्जर पानी परेर आएर त्यो दादा किफरहरू चाहिँ प्रायः यहाँ आएर रोक्छ पानी चुहाउनु छ भने बाटोतिर यस्तो यहाँ आएर बस्न सकिन्छ ग्यासको पानीले नि बाटो बिगारिदिन्छ अब भेकल्स हुन्छ नि यस्तो अब लोड बोकेर आएको हुन्छ भनेर नि साथै छैन ब्यानेट छ मेरो बेबी मायालु खैनी मान्नलाई हेर क्या ओइ ओइ ओ यो के हो ल यो के हो ल ओइ ओइ चिप्ले ला यस्तै हुन्छ क्या ब्रेक हान्छ ल के हो यो कुकुरै हो क्या ब्रेक नलाएर हो दाइ यस्तो भएको ल के हेल्प गर्नुपर्छ दाइ हामीले तान्न ओर्नलाई बाढी आयो त यहाँ पनि डेन्जर ल ल बर्खा लागेछ नि त जताततै बाढी ह्याप्पी बर्थडे टु यु के छ कसको बर्थडे हो आज आम्मामा के छ बर्थडे ग गुड गरौँ ल म को हो अरे म तिम्रो दादा होइन ल गुड थ्याङ्क यू ल हेलो हेलो नमस्ते सबैजनालाई इट्स सागर एसके फेरि पनि ब्याक भइसकेको छु होइन अनि म चाहिँ अहिले गाउँमा छु नर खोलामा छु नर खोलामा त्यति धेरै चहलपहल छैन अहिले बर्खा लागिरहेछ होइन मान्छेहरू सबै आफ्नो काममा बिजी हुन्छन् नि त सो त्यही भएर अनि मैले पनि हिजो हल्का कामसाम गरेँ होइन अरू गाउँघरतिर त रोपाइ चलिरहेको थियो अनि एउटा खेतमा रोपाइ पनि सकेँ हाम्रो यता दिनेश दाई हुनुहुन्छ हेलो हेलो दाई के छ खबर आम्मा कपाल सपाल काटेर चिटिको मन भएको त के हो बिहे गर्नेवाला भएछ त भर्खरै अनि ठिक छ अब आज चाहिँ होइन गाउँदेखिबाट काठमाडौँसम्मको भ्लग आउँदैछ सागर एचकेको मोटो भ्लग होइन विथ गोप्रो गोप्रोमा फुटेज आइहाल्छ गोप्रोको फुटेज पनि आइहाल्छ अनि अहिले म नर खोला छु अनि मैले भ्लग चाहिँ गाउँमा स्टार्ट गरेन हुन्छ नि घरबाट स्टार्ट गरेन घरबाट ओर्लेको भिडियो त आइहाल्नेछ अनि त्यस पछाडि अब म यहाँबाट मोटो भ्लग सहित आज एकदम भ्लग गर्दै काठमाडौँसम्म जानेछु के कस्तो हुन्छ माया गरेर हेरिदिनु होला बिस्तारै बिस्तारै भ्लगहरू आइहाल्छ कन्टिन्यू कन्टिन्यू गरिरहेको हुन्छु होइन कुनै कुराले बिजी भए पनि तर एकदमै धेरै क्या माया र साथ सपोर्ट पाएको छु अब बिस्तारै बिस्तारै युट्युबमा इन्कम पनि आउन थालिसकेको छु सागर एसकेको होइन अब युट्युबको इन्कम पनि कति आयो म देखाइहाल्नेछु फर्स्ट इन्कम म झिक्दैछु अब छिटै नै झिक्छु होला आज काठमाडौँ जान्छु अनि भोलि अथवा पर्सितिर फ्री भयो भने झिक्छु अनि अब सिधै गोप्रोमा भेटौँ है त मायालहरू मायालुहरू अहिले म नुवर खोलाबाट हिँडिसकेको छु होइन गाउँमा त एकदम बाटो हिलो छ क्या चिप्लो पनि त्यस्तै आम्मामामामामामा बर्खा लागिरहेको छ पानी पर्नेको त त्यो ठेगानै छैन क्या यस्तो एकछिन घाम लागिदिन्छ एकछिन पानी पर्दिन्छ बर्खा सिजन हो नि त माया गरेर जोगिएर हिँड्नुपर्ने हुन्छ हेलो हेलो के छ खबर नचिनाहरू क्या हो ल हेर त के लिएर आएको अब अस्ति नै मेरो एकपल्ट यहाँनिर बाइक डेन्जर गाडिया थियो होइन अहिले बाटो यस्तो भएर त यार बिचरा बसको हालत हेर आमामामामामा कन्त गाह्रो छ त यार त्यतिका यहाँनिरको बाटो पनि बनाउनु पऱ्यो है भ्लग हेरेर सरकार यस्तो पाराले भएन नि आमा बसको बिजक हेर त्यहाँनिर मान्छेहरूले पुरा ठेली ठेली निकालिरहेछ अब हामी कताबाट जाने र केही थाहा छैन केही थाहा छैन गाइज गाह्रो छ अस्ति नै मेरो यहीँ नै थियो बाइक गाडिदिएको त्यो भिडियो देखेर त अब बाटो बनाइरहेको थियो अब त बर्खा एम छ यस्तै हो क्या बेलम्चीबाट मासतिर त गाह्रै छ क्या त्यही भने त है म पनि जानुपर्ने हुन्छ त्यही पाराले बिस्तारै जाने हो मायालुहरू आम्मामा बाटोको हालत टाक्सी फसे है
अब हिल गरौँ भने म काठमाडौँ जान लागेको गाउँमै भइरहेको त म हेल्प गरिदिन्थेँ, बाटो यस्तो छ, बाटो बनाउनु पर्ने भयो क्या। भोलि बन्छ, अब भरे भिडियो आउँछ अनि भोलि बाटो बन्छ। यता ट्याक्सीको हालत यस्तो छ, गाउँ ठाउँ यस्तो छ, खोला उतापट्टि पकिरहेछ, अब मासतिरको लेदोले गर्दा गाडीलाई त्यो फर्केर यहीँबाट हाल्नु पर्ने, तलबाट किन हालिदियो फेरि। म चाहिँ लागेँ है माइलहरू के गर्ने, हेल्प गर्ने त ठुलो रहर थियो, अब टाइम पनि छैन नि त सागर यस्तैसँग, लगभग अहिले 2:15 भइसकेको छ, लाग्ने टाइम देखिरहेछ नि त, यस्तै हो क्या। अब कति बनाउनु हो, बाटो पनि बर्खा छ, अब बर्खाले गर्दाखेरि बाटो बिग्रिने ठेगान छैन। मिलम्सीबाट मासतिर चाहिँ अलिकति जोखिमै छ है, पानी परे बेला बाइक गाडीहरू लिएर आउन चाहिँ अब जान्छ यस्तो लामो, यिनीहरू कहाँबाट जान्छ त, अब त्यस्तो छ बाटो, जाम हेरौँ न जाम। मिलम्सीको पहाडी यस्तो छ है अहिले कन्डिसन, पहाडी चाहिँ त्यस्तो धेरै ठुलो आएको छैन तर खोलाहरू चाहिँ बढाएछ क्या, डेन्जर आम्मामा। ल हेर्नु सबै स्ट्रक्चर, अब यहाँ यत्रो स्ट्रक्चर बनाएको छ होइन, करोडो खर्च गरेर, अनि खोलाले ठ्याक्कै यहीँ हालिदिन्छ, सबै खोलाहरू ठ्याक्कै यहीँनिर हालिदिएको छ, यस्तो छ माइलहरू, यस्तो छ फटेको। यहाँनिरको हेम्पाइपहरू पनि लगेछ, गाह्रो छ। यताबाट हामी हुन्छ नि आबाङ्ग्री जान नि सक्छौँ, अनि यताबाट पाल्चोक आमाङ्ग्री अनि कता बरुवा कता कता जाने हो, मेलम्सीबाट आएर यहाँनिर राइट लिनुभयो भने यताबाट चाहिँ हेलम्बु जाने हो, अनि यताबाट हेलम्बु पुगिन्छ, यताबाट गयो भने नि आमाङ्ग्री पुगिन्छ भने आमाङ्ग्री बेस क्याम्प हाम्रो 3200 मिटर माथि छ, यताबाट गयो भने अलिकति राम्रो बाटो छ, त्यहाँनिर लोकेसन छ तालामारङ गालछुम चनौटे किउल तिम्बु अनि लाङताङ राष्ट्रिय निकुञ्जसम्म जान सकिन्छ भने यताबाट के बगैँचा पनि जान्छ है, अनि यताबाट दुबाउ चौर अनि शेरमा थान पाल्चोक मन्दिर सबैतिर जाने बाटो छ। सो मेरो भ्लगमा चाहिँ तपाईँहरूले सबै कुरा डिटेल पाउनुहुन्छ क्या, मालहरू डिटेल हो त्यो भन्छ नि, यस्तो यस्तो भित्रभित्र खोजी खोजी निकाल्ने चाहिँ जाँगर यही हो क्या, बाढीले पुऱ्याएको खेतीहरू न एउटा घर पुरै डुबान छ, पहिला खोला यहाँबाट नि हिँडेको थियो भने धेरै हाइमा आएका खोला, पहिला त धेरै तल थियो मेलम्सीको खोला, रेडियो मेलम्सीको भवन होला सायद, भर्खरै भर्खरै बनेको थियो, स्टार्टिङ मात्रै भएको थियो होइन, स्टार्टिङ भएको केही समय पछाडि बाढीले लिएर गइहाल्यो। यतातिर मेरो प्रायः सब्सक्राइबर ब्रदर पनि बस्नुहुन्छ क्या, फेसबुकमा हुन्छ नि म्यासेज यति धेरै आउँछ नि, गाह्रो छ मलाई, जहिले पनि म यहाँनिर मन्दिरमा ढोकेर जान्छु होइन, भाइ नमस्ते, झट्ट लगाएर मन्दिरलाई ढोकेर जानुपर्ने हुन्छ आफ्नो दिन सुख बनाउनलाई। मेलम्सी बजार यसलाई भन्छ है, यताबाट माथितिर हेर्नु जाने हो म आएकोपट्टि, अनि यताबाट चाहिँ पाँच पोखरी सबै ठाउँ जान मिल्छ तपाईँहरूलाई, डिटेली म बताइदिइ नै हाल्नेछु भ्रमण। यता मेरो हल्का काम थियो, कहाँनिर हो ल ठ्याक्कै म भेनाको पसलमा आइपुगेँ है, नमस्ते सन्चै हुनु ल, भेनामा गएको है त धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच ल, सुन चाहिएमा हाम्रो भेनाको पसलमा आउन सक्नुहुन्छ होइन, डेन्जर डेन्जर सुन सस्तोमा बनाइदिनुहुन्छ, भाव अनुसारले मिलाएर तपाईँहरूको डिजाइनमा, मेलम्सीबाट यता त्यो चोकबाट हल्का अगाडि नजिकै छ, यताबाट मेलम्सी कम्युनिटी सेकेन्डरी स्कुल नजिकै छ, भेनामा गएँ है त ल, ट्याक्क भेनाकोमा आएर बनाइदिन सक्नुहुन्छ, सुन होइन, सागर एसकेको नाम लिएर आउनुभयो भने झन् डिस्काउन्ट पाउनुहुनेछ। यतापट्टि हाम्रो अङ्कलको लुगा पसल नि छ, सबजना आफन्तै आफन्तै क्या, डेन्जर गाह्रो छ हो सागर एसकेलाई। मेलम्सी कम्युनिटी स्कुलबाट नि धेरै सपोर्ट छ है, हुन्छ नि त्यहाँको स्टुडेन्टहरूले धेरै माया गरिदिनुहुन्छ मेरो भ्लगलाई, अनि धेरैजनाले मेसेज गर्नुहुन्छ मलाई फेसबुकमा, थ्याङ्क यू सो मच, हजुरहरूको माया साथ सपोर्टले नै अगाडि बढ्ने हो म, त्यता हो मसले सब आफन्त आफन्त यताबाट नि गाह्रो छ मलाई, मेलम्ची बजारबाट जानुपर्ने हुन्छ हामी टोपे
किनेको मान्छेहरू क्या हेलो हेलो मायालु ल भ्लगमा स्वागत छ धन्यवाद टाढै पुगेर मा यो हेलमेट खोल्देऊ न त एकचोटि खोल्देऊ न खोल्देऊ न ए ल अरे फेस रिभिल कहाँसम्म जानु लाग्यो आज खायो पानी पर्ला जस्तो छ अलि हतारसम्म गयो नि त है ओके ल गयो है त भिडियो आउँछ भरे हेर्नुपर्छ ल दाइको पसल पनि तल परेर धेरै सपोर्ट छ सागर यसको ठाउँमा हुन्छ नि आम्मामामामामा हाम्रो ट्राफिक सरले झन् भाइरल हुनु भइसक्यो मेलम सिङको ट्राफिक सर होइन खतरा प्लिज लाइक कमेन्ट गएको छ लाइक त त्यही हो कमेन्ट गर्नु कन्सु साइक गर्नु भएन क्या भगवा हुन्छ नि भिडियो के कस्तो लाग्छ टेक्क लगाएर कमेन्ट हालिदिनु होला सागर यसकोलाई अलिकति भए पनि मोटिभेट मिल्दैछ हजुरहरूकै माया साथ सपोर्टले गर्दा हामी 5K सब्सक्राइबर पुगिसकेका छ युट्युब फ्यामिली पनि 5K इट्स नट अ जोक क्या बिस्तारै बिस्तारै मोबाइलबाट गोप्रोमा गोप्रोबाट हामी ड्रोनमा ड्रोनबाट क्यामेरा अनेक थरी हुनेछ अनि 360 क्यामेरा अङ्कल लर्मराई लर्मराई चलाइरहनु भएको छ ल म यहाँबाट नि निक्लेको है पिपल बोट खानेपानी मेलम्ची लिएर जाने अफिस हुन्छ नि मेलम्ची खानेपानीको अफिस यहीँनिर छ अब खानेपानी मात्रै लगेर भएन मेलम्चीको बाटो पनि बनाउनु पऱ्यो बाटोको कन्डिसन कस्तो छ बाइकलाई चाहिँ के हुन्छ फ्लाइङ मोडहरू क्या आम यदि सङ्गम अङ्कलको वर्कसपबाट यहाँ स्पोन्सर गराए जस्तो लाग्छ मलाई कि सङ्गम अङ्कलले बनाइदिएको जस्तो लाग्छ त्यो चाहिँ त्यसै छ मेलम्चीमा के होस् सागर एसकेलाई धेरै सपोर्ट छ अनि तपाईँहरूकै माया साथ सपोर्टले गर्दा हो यति धेरै अगाडि बढ्यो मैले बारम्बार भनिरहेको हुन्छु लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला भिडियो कस्तो लाग्छ नयाँ पेट्रोल पम्प पनि खुलिएको छ पेट्रोल हामीसँग छ 2 लाइन छ काठमाडौँबाट हाल्नुपर्छ 2 रुपियाँ भए पनि सस्तो पर्छ 2 रुपियाँ होइन ल म यहाँ लागेको है त माइलहरू सिधै बाटोमा पुगेर भेट्नेछु वडा नम्बर 13 यहाँहरूलाई हार्दिक स्वागत छ यताबाट आउँदाखेरि होइन अनि मेलम्ची नगरपालिकाको भ्रमण गर्नुभएकोमा धन्यवाद यताबाट तल्लो 0 किलो हुन जान्छ भने यताबाट सर्टकट बाटो है यति हामी माहालो बाटो भन्छ किनकि आमा हेल्मु र हेल्मु गाडी छुट्टिने ठाउँ यही हो यताबाट भाडो पनि सस्तो पर्छ तर बाटो एकदम रिक्स छ तलबाट जानुभयो भने 0 किलो 5 खाल अनि बनेपा हुँदै तपाईँहरू तलबाट जान सक्नुहुन्छ भने यताबाट चाहिँ हुन्छ नि सिधै पौवा साखु खली अनि सिधै माकलबारी अनि नारायण ताल यो बाटो बढी किफर हिँड्छ अनि अलिकति अफ रोड पनि छ क्या लगभग यहाँबाट कति भने अहिले 121 भएको छ नि त होइन 121 भएको छ तपाईँहरूले अफ रोड चाहिँ कति किलोमिटर छ भन्दा अहिले म देखाइहाल्नेछु 22 भयो होइन सिधै माथि गएर भेट्छ अहिले त गाह्रो छ अफ रोड डेन्जर छ क्या यो बाटो त्यही भएर उठी चलाइदिएको हो यस्तो गाली चाहिँ नगर्नु होला नेगेटिभ कमेन्ट नगरिदिनु होला है अनि ड्रोन ट्राई दिस है तपाईँहरूसँग एक्सपिरियन्स छैन भने चाहिँ यसरी उठेर चलाउनु हुँदैन फेरि बाइकहरू अनब्यालेन्स हुनसक्छ अब किनकि साकर एसकेले अलिअलि हुन्छ नि जानिसकेको छ धेरै धेरै कुरा त्यही भएर हो गाडीलाई टपे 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 भयो फेरि भ्लग गरे भन्दैमा जे पाइ त्यही गरी बाइक चलाएको भन्दा गाडी नगर्नु होला एकदम सजिलो हुन्छ क्या उठेर चलाउनलाई बाइक के अरे बाइक पनि त्यति धेरै बाइकलाई पनि लोड हुने भएन बस्दाखेरि त हुन्छ नि टप टपको प्रब्लम ए हो देख्न सक्नुहुन्छ नजारा यो हो क्या कस्टम आम्मा पिस गइदिने होला उहाँ बस पुगिसकेछ माथि त्यो बसलाई नै भेट्नुपर्ने हुन्छ हामीले यसलाई चाहिँ थाहा भन्छ के भनिदिएको हुन्छ यसलाई चाहिँ नाम पर्खिने ठाउँमा हामी रोकिनु पर्दैन टिफरहरू मात्रै हो बस यहाँ आइसकेछ बसलाई के हो
बाटो राम्रो भएन क्या ए अर्को गाडी आएको रहेछ नि त त्यही भएर गाह्रो छ गाह्रो छ बिस्तारै बिस्तारै बन्द होला सबै कुरा मलाई टाढो जानु भ्याउँछु भ्याउँदैन नि भ्याउँदैन आउस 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 लम्बु सुपर एक्सप्रेस हेर कहाँ कहाँ हालिरहेको छ यसले लिक छलाएर हालिरहेको छ क्या बिचरा कसले चलाइरहेको छ चिना गाडी होइन नि फेरि सागर एसकेले हेलौँ ल थ्याङ्क यू धन्यवाद धन्यवाद आम्मामा डेन्जर पानी परेर यार त्यो दादा हो अमा रेनकोट लाउने बेला भयो माइलहरू कस्तो दामी छ यहाँ पिपल बोट देख्न सकिन्छ सहर लगाएर बाख्रा चराउने ठाउँ बाख्राले दालबोट खाइरहेछ यहाँ ल ठ्याक्कै 6 किलोमिटर चाहिँ पिच रहेछ है त ठ्याक्कै 6 किलोमिटर पिच छ तलदेखि एउटा पिच आइपुग्नु होला हुन्छ नि तलको हाइटदेखि एउटा आइपुग्नु होला यस्तो त नजर पानी परेर आएपछि त बिस्तारै जानुपर्ने हुन्छ माइलहरू मेरो मायालु आई लभ यु यहाँनिर नि बाबाले एउटा हुन्छ नि प्रतीक्षालाई जस्तो छ क्या अनि किपरहरू चाहिँ प्रायः यहाँ आएर रोक्छ पानी चुहाउनु छ भने बाटातिर यस्तो यहाँ आएर बस्न सकिन्छ दामे दामे यस्तै पानी चुहिन्छ अनि त्यही भएर बाटो बिग्रिने गरिन्छ नै त्यही हो आकाशको पानीले नि बाटो बिगारिदिन्छ अब भेकल्स हुन्छ नि यस्तो अब लोड बोकेर आएको हुन्छ भनेर नि साथै छैन उनीहरूले नि अब कहिलेकाहीँ चिसै लिएर जानुपर्ने हुन्छ के गर्ने त्यसको लागि गाडीमा पानी चुहिने एउटा ट्याङ्की बनाउनु पऱ्यो होइन बाटोमा चुहाउनुको साथ ट्याङ्की एउटा बनाइदिनुहोस् तपाईँहरू सबैजनाले मेरो भ्लग हेर्नुहुन्छ भने होइन तपाईँहरूले नै सपोर्ट गर्नुभयो भने तपाईँहरू हिँड्ने बाटो तपाईँहरूलाई नै धेरै राम्रो हुनेछ होइन त्यही भएर भनेको अन्यथा नलिनु होला नराम्रो नसोचिनु होला गाडीमा एउटा हुन्छ नि तल एउटा सेफ साइजको एउटा ट्याङ्की बिचमा ट्याङ्की बनाउनु भयो भने अनि जस्तै तपाईँहरू काठमाडौँ जानु पऱ्यो भने अब लोड बोकेर जानु पऱ्यो बेला त पाइप त्यो पानी चुहिने पाइप चाहिँ ठ्याक्क त्यहाँनिर हालिदिनुहोस् अनि कुनै ठाउँमा एकछिन रेस्ट गर्नुपर्छ नि त गाडीलाई पनि धेरै मारिदिनु हुँदैन रेस्ट गर्नुपर्छ नि त त्यस्तो बेला चाहिँ यस्तो ड्रेनमा हालिदिनुहोस् ड्रेनमा हाल्दाखेरि धेरै राम्रो हुनेछ त्यो चाहिँ सजेस्ट गर्छु ए टिपरलाई रोकेर टिपरलाई कुद्न नदिएर केही पनि हुनेवाला छैन होइन त्यो टिपरले पानी चुहाउनुको रिजन चाहिँ सल्भ हुने हुन्छ नि सल्भ चाहिँ कसरी गर्न सकिन्छ भने टिपरमा एउटा ट्याङ्की बनाउने टिपरको पानी चाहिँ ठ्याक्क ऊ यस्तो छ नि ल हेर्नु यो मान्छेले ठ्याक्क गरिरहेको छ त्यो पानी ठ्याक्क ट्याङ्कीमा हालिदिने भइहाल्छ हो पानी पऱ्यो माइलोहरू पानी पऱ्यो रेनकोट छ रेनकोट कहाँ गएर लाउने होला एक ठाउँमा बस्नै पर्ने हुन्छ क्या माइलहरू अहिले म हुन्छ नि साकु फेदीको बाटोमा आइसक्यो पानी पऱ्यो क्या डेन्जर अनि मोटो भ्लगिङ सेटअप मैले गोप्रो त त्यो हुन्छ नि वाटरप्रुफवाला थिएन मेरो त्यही भएर चट्ट लगाएर गोप्रो झिकेँ नि बाइक हेलमेट चाबी सब त्यहीँ छ कसले के गर्छ हेर्छु म त्यहाँनिर छ मेरो बेबी माइलु अनि मैले मोटो भ्लगिङ सेटअप पनि जोडेँ गोप्रो पनि हेलमेटमा हुन्छ नि राखिसकेको छु अब फेरि मोटो भ्लगिङ साकुको बाटो त नदेखिकन हुँदै भएन नि भ्लगमा होइन देखाउनै पर्ने हुन्छ के भयो त्यहाँनिर ओ माई गड बाटो अब हामी निक्लिनु पर्ने हुन्छ त
GoPro को फुटेज आइहाल्छ भरे मजाले हेर्दिन होला खैनी मान्नलाई हो क्या ल बीच बाटोमा रोकेर सुर्ती मारिदिन दाइले गाह्रो छ त्यहाँ चाहिँ ट्रनिङमै रोकिरहेछ क्या यस्तो चाहिँ गर्नु भएन यहाँबाट क्या बेस्ट भ्यू देख्छ छुट्टै मजा मिल्छ क्या अनि प्राइम आएको बेला यही प्रतीक्षा लगाइमा ट्याक्टर रोकेर बस्नेछु अनि हुन्छ नि यहाँबाट गुड भाइस मिल्छ सिधै मोटो भ्लगिङमा है त अब लेट्स गो अब चाहिँ जानुपर्ने हुन्छ है त डेन्जर पानी पर्छ क्या एकवर त त्यही त रेङ्कटमा पोकै भयो त अन्त सागर एसकेको बिल्लीमाट हुने रहेछ नि त सागर एसके जहिले पनि आफ्नो हुन्छ नि सबै सेटअप चाहिँ एकदम ब्याग चाहिँ बोकिदिनु थालेछु है पहिला म ब्याग बोक्ने थिइनँ बारी नै थिएन क्या अहिले त एकदम ब्याग नबोकिकन त हिँड्नै म लाग्दैन किनकि अब धेरै कुराहरू बोक्नु पर्ने हुन्छ चार्जरदेखि लिएर होइन सबै कुरा बोक्नु पर्ने हुन्छ बाटो एकदम बवाल छ क्या कस्तो छुट्टै आनन्द मिल्छ क्या नुवाकोट जानु के अरे नगरकोट जानुभएको छ भने नगरकोटको जस्तै भाइसक्यो यो बाटोमा आउनु भयो भने रनिङमा त यस्तो गर्नु हुँदैन भयो वाह लगातिर हो क्या हो बाटो बाटोको ताल देख्दा गयो मेरो सातो चित्र छ बाटो अनि गयो मेरो सातो दुई माने दाई माने दाई यहाँ अनि प्रायः जस्तो यहाँनिर चाहिँ चेकिङ हुन्छ है माइलहरू यो पनि भ्लगमा इन्फर्मेसन दिइरहँ फ्राइडे स्याटरडे सन्डे मन्डे अनि आज के डे हो त्यस्तै हिजो त्यस्तै आज वेडनेसडे वेडनेसडे रहेछ किनकि पानी परेको कारणले गर्दाखेरि हो यो के हो ल के हो अब ओए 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 यो के हो मुगा थुने छ त ओ यसको ओए गाइस माइलहरू यो के हो ल ओए चिप्लो ला यस्तै हुन्छ क्या ब्रेक हान्दा ल के हो यो कुकुरै हो क्या ए काले आइज आइज सात त गयो बिचराको मैले के गर्ने होइन किन आतेर भाग्यो हो मसँग फेरि डग लभर हो क्या एकदम माया गर्छु त्यही पनि आतेर भागिदिन्छ यार के भन्ने अब बिस्तारै हाँक्नु हो हाँक्नु चाहिँ हाँक्नुहोस् तर बिस्तारै हाँक्नुहोस् रे क्या होइन ला ब्रेकै लागेन त नि फेरि ब्रेक नलाएर हो दाइ यस्तो भएको ल कता पुगेर तपाईँ मलाई चिन्नुभयो के छ नमस्ते म सागर भाइ क्या सन्तोष दाईको भाइ ट्याक्कै चिनेरै रोकेको गाडी ए कसरी निकाल्ने त अब यसलाई कस्तो होला है ठ्याक्कै उसले नानी धन्न मान्छेलाई त केही भएन है हजुर एकदम ठिक छ ओह्रालोमा फेरि पानी चिक्लो कसले दाइले चलाउनु भएको थियो मेरो त मैले कसलाई होइन मेरो गाडी त त्यो क्लच ब्रेक ब्रेक्समा फेरा बेला एक दुई दिन गनाएको छैन थाहा छ म एक दुई दिन बनाएको थाहा छ नभए मलाई ब्रेक्सको बनाएको थाहा मेरो गाडी के हेल्प गर्नुपर्छ दाइ हामीले तान्न ओर्नलाई यति छौँ यति हामी छौँ गरिहाल्छौँ ए ल लाग्यो है त त्यसो है सो बाइक बिस्तारै चलाउनु होला मैले भन्दै थिएँ क्या अघिदेखिबाट यस्तै हुन्छ क्या देख्नुभयो नि होइन यो हो क्या यो हो बिस्तारै चलाउ बिस्तारै अब यस्तो हुन्छ यो भनेको चाहिँ ठाडो ओह्रालो छ क्या बाढी आएछ है यहाँ पनि डेन्जर ल बर्खा लागेछ नि त जताततै बाढी आम्मा कहीँ बाटो बिग्रिएको छ कहीँ गाडी किरिएको छ कहीँ पल्टाएको छ
कहीं जाम में पड़े कहीं हिलो में फसम गाड़ो भाइलहरू यहाँको एउटा इन्फर्मेसन छ है, यहाँनिर पनि डेन्जर स्पिड ब्रेकिङ हुन्छ, तर आज भएको छ कि छैन छ त बिस्तारै जानुपर्ने हुन्छ है, म चिट हान्ने भने छैन होला, म त बिस्तारै बिस्तारै छ जाने होइन, मसँग त प्रुफ छ है मामाहरू, अहिले म त भिडियो देखायो भने पनि देखाइदिने हो, स्पिड ब्रेकिङ त अह त्यतिकै परेन, रोटा ट्राफिक भोलिन्टियर भएर बस्नु पर्दो रहेछ क्या, हुन्छ नि त्यो त्यस्तो त अहिले हटाएको छ अरे केसहरू परेर बिस्तारै गयो नि त केही छैन, 30-40 कोही स्पिडमा आएर परिहाल्यो हुन्छ गाह्रो छ भान्जाहरू स्याल भइसक्यो, भान्जाहरू स्याल भइसक्यो, अब त त्यो चेकिङ चेकिङ होइन, अहिले म माकलबारी आइसकेको छु, माकलबारी भन्नुहुन्छ कस्तो जाम परेको हो, मामाहरूको मामाहरू क्या बाबाहरू भन्या मान्नु पऱ्यो नि, मामाहरूले फेरि दक्षिणा लिन्छ होइन, डेन्जर हजुर सयो सयो दाइ हान्नेला है हान्नेला, यसलाई चाहिँ माकल ब्यारिकेड भन्छ मालोहरू होइन, अनि त्यस पछाडि यतापट्टि हैमा आएको त्यो गाडीको बस ब्याग चाहिँ सिमतोक यतापट्टि जानुपर्ने हुन्छ क्या, त्यतापट्टि गएर चाहिँ बस ब्याग पाउनुहुनेछ, अनि हेलम्बुजनालाई टिकट एकदम जागर एसकेको नाम लियो भने बस ब्यागमा पनि तल्लो पनि माथिल्लो पनि डेन्जर डिस्काउन्ट पाइन्छ, ल यति चाहिँ म लेखेर धेरैजनाले माया गरिदिनुहुन्छ होइन, एउटा भिडियो त भाइरल पनि भएको छ हाम्रो बस्ने भिडियो, यही माथिल्लो बाटो चल्दै हाम्रो काजी मायालुको भिडियो होइन, यतिको चाहिँ हुनुपर्छ है केटा हो, यतिको चाहिँ चल पाउँछ है ल यो त छैन टुङ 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 आगो कतामा के हो यसो, यसलाई चाहिँ ट्रेडर भन्छ है, बाटो पिङ गर्नुभन्दा अगाडि हाम्रो त्यतिखेर लेबल मिलाउने प्राइस लेबल मिलाउनको लागि चाहिँ यो बेसी टुट हुन्छ, हावाले गर्दा साउन्ड डिस्टर्ब आएर होला धेरै धेरै त्यसमा प्राप्ति छु सरी फर द्याट लामा पेट्रोल यतापट्टि पनि कुरिरहेको छ, कन्स्ट्रक्सन कम्पनीको हुन्छ नि यो भेटल छ भने टन्नै कुरिरहेको छ, अनि मैले पहिला पढेको यो बोर्डिङ स्कुल क्या एम्बेसडर एकाडेमी धेरै मिस गरिरहेको हुन्छ, त्यहाँको साथीहरू एकदम मिल्ने मिल्ने साथीहरू धेरै धेरै टाढा छन् तैपनि धेरै मनबाटै माया छ, यदि मेरो भ्लग हेर्नुहुन्छ भने होइन कतिजना साथीहरू त अब भेटौँ भेटौँ भन्नुभएको छ, भेट्नलाई टाइम नभएर हो साथीहरू बिस्तारै बिस्तारै त्यो पनि हुन्छ, हुँदै गरौँला बोल्दै गरौँला, अरू लाने जिन्दगीमा के छ र क्या के छ र क्या होइन, ढोरपाटी ओह्रालो गल्प मजा बेला चप्पल लाउँदै लाउँदै यहाँबाट जान्दैमा यता मासुर एउटा के मन्दिर छ क्या त्यहाँबाट फिर्ने हो होइन, चामुन्डा कि चामुन्डा भनेको त तल हो कि खै मैले बिर्सेँ डेन्जर बुझ्थेँ म होइन, चप्पलमा त्यो स्पाइडरम्यानको त्यो स्टिकर टाँसेर अनि त्यसको गाडी डेन्जर कुद्दिनँ क्या पुरा स्पाइडरम्यान जसरी फिल लिएर डेन्जर मन पर्थ्यो, स्पाइडरम्यान पनि डोरी मन पनि एकदम खाने हो म त त्यही भएर बाइकमा डोरी मन टाँसे आदि स्टाइडहरू यही हो, यो यो चाहिँ के हो, म अहिले बौद्ध छोड्नु आइसकेको छु, बौद्धमा यस्तो भिडभाड लाग्छ नि, जय शम्भु जय शम्भु गर्दै हिँडेर भोलिन्टियर दाइ थ्याङ्क यू, हामी आइसकेका छौँ सबैजना मेरो भ्युवर्सहरूको पनि सोचेको आँटेको पुरा होस्, अनि सागर एसकेको पनि अनि सागर एसकेको युट्युब फ्यामिलीको पनि होइन धेरै धेरै माया गरिदिनु भएको छ, हजुरहरूले आँटेको सोचेको कुरा छिटै पुरा होस् भन्न चाहन्छु, बौद्ध नाथलाई भेटिसकेको छ नि त सागर एसकेले, त्यो छिटै पुरा हुनेछ हजुरहरूको है कुरा ल
काठमाडौँ नहाल्नु क्या फाइदा त्यत्तिकै बढी छ क्या, 2 रुपियाँ भए पनि सस्तो पर्छ, गाउँमा 2 रुपियाँ बढी लिइदिइहाल्छ क्या उनीहरूलाई, नि धुवानी खर्च भन्छ नि त, यहाँबाट भेकल चार्ज भन्छ त्यही हो उठाइदिइहाल्छ, त्यही छ यहाँ अडिटर पाइन्छ, त्यही छ हान्दा हान्दै आइपुग्यो काठमाडौँ, के भन्नु फिल्म हेर्न जाने त भ्लग गर्दा गर्दै, ए त फिल्म हेर्न जाने हो त हरियाली अहिले मार्केट खाएको गाडी के हो क्यारे बिवाइडी बिल्ड यो ट्रिप टेन्स गर्छ क्या यो गाडी त 360 नि घुम्नु ओ हजुर हाम्रो लग राइडर सिराएको छ सिराएको छ अगर आजको त सोधो छ कुरो भइदिनु ठाउँ छैन दाइ गाडी छ नि त अनि कुर्नु दाइ तपाईँ गाडी छ देख्नु भएन कसरी लिएर जाने उतापट्टि त्यहाँ हेर्नु त त्यहाँ अगाडि कसरी काट्ने यहाँनिर अलिक पर काटेर जानु न यस्तो थर्काइ थर्काइले अझमा होइन कस्तो थर्काइदिने नै सोचो पायो भने त हेरिदिन्छ है हेरिदिन्छ ल यतिले गाह्रो छ हानिदिन्छ थर्काइदिन्छ थर्काइ थर्काइ अझ छिराउनु खोज्छ कहाँ त्यस्तो हुन्छ त ठाउँै छैन होइन ठाउँ न ठाउँमा कसरी हाल्ने त आएर तपाईँ चलाउनु म गाडी चलाउँछु भनेर भनिदिनु भन्दा छ त्यस्तो किन नभन्नु रेस्पेक्टेड मान्छे हुन्छ होइन त्यस्तो त भन्नु हुँदैन भयो धन्यवाद त्यस्तो छ नडोरा नडोरा भागे रहेछ निधारमा लेखेर आएको रहेछ तर काठमाडौँमा पानी परेको छैन गाउँ गाउँमा मात्रै पानी परेर टोको एउटा भिडियो पनि छ म यहाँ बसेर बाइक धोइरहेको थिएँ अनि त्यहाँको क्लिप पनि हालिदिनेछु डेन्जर आयो भाग्न खोजिरहने यो भिडियो हेरेर थाहा पाउनु सक्नुहुन्छ त्यो बेला के भएको थियो भन्न त्यो भिडियो क्लिप नै आइहाल्छ सरप्राइज नमस्ते हेलो हो र ल म घर गएर आउँछु ओके म घर गएँ ल म घर आइसकेको छु अब हेर है त बहिनीको आज बर्थडे हो क्या ह्याप्पी बर्थडे टु यु के छ कसको बर्थडे हो आज आम्मा के छ बर्थडे गाउँ गुड गरौँ ल को होला मलाई चिनाएको छ को हो अरे होइन होला म को हो अरे म तिम्रो दादा होइन
ड्राइभर बन्छु। ल थ्याङ्क यू ल। सो अहिले म फाइनल्ली घर आइसकेको छु, बाइक मैले बाहिर पार्क गरेँ होइन, अनि मिरर भ्यू यस्तो छ, गोफे भाइ सुतिरहेको होला, अब म ड्रेस चेन्ज गर्छु।